नमस्कार जेसेवाको युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ आज मैले यहाँनिर धनु राशि कति सफल राशि वृष राशिमा राहु प्रवेश गर्दै गर्दा धनु को सफलता कहाँ पुग्छ कति तपाईँ सफल हुनुहुन्छ साढे साथी शनिले पनि तपाईँलाई अलिकति मात्रै प्रभाव पार्छ कि राहुको त्यति सबल अवस्थामा तपाईँको जीवन पुरा परिवर्तन हुनसक्छ यो जीवनको अठार महिना गोल्डन टाइम तपाईँको रहनेछ राहु लक्ष्मी भावमा शत्रुको भावमा विजयको भावमा प्रवेश गर्नुभयो अब तपाईँले विजयका लागि कसैलाई कुर्नु पर्दैन कसैलाई पर्खिनु पर्दैन तपाईँ विजयी भव अब सफलताका दिन आए धनराशिको लागि छैठौँ भावको राहु जीवनका पुरा असफलतालाई एक ठाउँमा राखौँ एउटै मात्रै सफलताले तपाईँको जीवनलाई अब ढाक्नेछ अब तपाईँको जीवन पुरा सफलतामा तपाईँको जीवन अब कसैले रोकेर रोकिँदैन अब तपाईँको जीवनलाई कसैले त्यहाँ अलिकति पनि बन्दी बनाउन सक्दैन तपाईँको जीवनलाई अब यहाँ कसैले काहीँ छेक्न सक्दैन त्यस कारण धनु लागि अबको समय अहम सफलताको समय आयो जसको छैठौँ भावमा राहुको प्रवेश हुँदैछ शत्रुबाट तपाईँ जितिनुहुनेछ कर्म क्षेत्रमा तपाईँको उच्च पद प्रतिष्ठा मिल्नेछ मान सम्मान यस कृतिमा पुग्नुहुनेछ कुनै ब्याङ्कको सिओ मन्त्री पद अथवा कुनै आध्यात्मिक क्षेत्रमा गुरु जगत् गुरु अथवा तपाईँको बौद्धिकता क्षमता विश्वासको काम सेयर मार्केट हरेक क्षेत्रमा धनुराशिले विजय सफलता प्राप्त गर्ने समय आएको छ तपाईँहरू दगुर्नुहोस् शत्रुलाई जित्नुहुनेछ कर्म क्षेत्रमा दृष्टि हुँदा पितासँगको सम्बन्धको खराब कर्ममा सामान्य गडबडी भए पनि त्यहाँ तपाईँले जित्ने सम्भावना तर एउटा समस्या चाहिँ ब्याङ्क ब्यालेन्स छ पैसाहरू छन् त्यो चाहिँ रितन्छ चा तपाईँको अब ब्याङ्कमा पैसा रह रहँदैन अब ब्याङ्कमा भएको पैसा यताउति गरेर सबै सिद्धिन्छ इन्भेस्ट हुन्छ केही समय दुःख हुन्छ तर लाभको बाटो हुनेछ बोल्दा अलिकति विचार पुर्याउनु होला बोलीको कारणले गर्दा कर जीवनमा असफलताहरू बोलीको कारणले गर्दा कर ससुरालीसँग सम्बन्ध बिग्रिने बोलीको कारणले गर्दा कर कुटुम्बहरूसँग सम्बन्ध बिग्रिने यस्तो खालको सम्भावना अर्को देखिएको छ सातौँ दृष्टि बाह्रौँ भावमा खर्च एकदमै तीव्र मात्रामा बढ्नेछ भने सानातिना मुद्दा मामला झैझगडाको सामना गरे तापनि सफलता भने जीवनमा सुनिश्चित छ धनुराशिको लागि धनुराशि धेरै हदसम्म नाइन्टी पर्सेन्ट अठार महिना सफल राशिका रूपमा चिनिन सकिन्छ यो भन्दै गर्दा गुरुले अलिकति धेरै कुरा पो गर्नुभयो भनेर तपाईँलाई लाग्यो भने तपाईँको कुण्डलीमा राम्रो दशा चलेको हुनैपर्छ राहुको प्रभाव राम्रो हुनैपर्छ र तपाईँले त्यही आधारको काम गरेकै हुनुपर्छ त्यस कारण मात्रै यो तपाईँलाई फल लागु हुन्छ तपाईँ सामान्य जागिर गर्नुहुन्छ एक दुई हजार जागिरमा बढ्ला तपाईँ करोडौँको बिजनेस गर्नुहुन्छ चा, दुई चार करोड बल्ला तपाईँ अरबौँको काम गर्नुहुन्छ चा, दुई चार अर्ब सम्पत्ति तपाईँको बल्ला यो त तपाईँको लागि मात्रै नै विश्वभरि छरिएर रहेका धनुराशिका व्यक्तिको लागि यो फलादेश हुँदैछ भने त्यसमा पनि इन्डिया अथवा नेपाल अथवा भुटान अथवा दक्षिण एसियाका देशमा अझै बढी प्रभाव हुन्छ भने यो हाम्रो ठाउँमा अझ बढी वृष राशिको राहुको हामीले भनेअनुसारको फलादेशको कुरा अझै यहाँ मिल्न जान्छ त्यस आधारमा धनराशिको लागि राम्रो समय आएको छ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ जेसै भएको युट्युब च्यानललाई सब्सक्राइब गर्न होला नमस्ते च्यानल एन्ड